सो नयाँ बाइकको डेलिभरी लिन जाँदैछु आज 8K स्पेसलमा। सो हामीले चाहिँ अब ड्युक 250 लिइसकेको छ गाइज। टोटल रेस्पोन्स चाहिँ बवालै छ गाइस, बवालै। त्यो एनएस चलाइरहेको बानी भएर होइन 250 त यस्तो हरामी तानिरहेछ क्या, कस्तो राम्रो पावर फाल्दैछ। सही होला, अति राम्रो लाग्यो। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल अगेन। होप यु गाइज आर फाइन। मनी सन्चु गाइज है। सो फर्स्ट अफ अल चाहिँ सबैलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु है। हाम्रो च्यानलमा चाहिँ 8K फ्यामिली पुगिसकेको छ र यस्तै गरिकन चाहिँ 9K 10K चाहिँ चाँडोभन्दा चाँडो पुगोस् भन्ने मेरो आशा हो है। होप तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै 8K स्पेसलमा चाहिँ बवाल कन्टेन्ट छ गाइज। आज चाहिँ हामी नयाँ बाइक लिन जाँदैछौँ होइन। नयाँ बाइक चाहिँ हामीले चाहिँ ड्युक 250 लिन सोचेछौँ। सो अब ढिला नगरिकन चट्ट एक्साइटेड भइसकेको छु गाइज होइन। चट्ट हामी जान्छौँ है त। सो बाइकको कुरा बाइकमा गर्दै गर्नु। सो नयाँ बाइकको डेलिभरी लिन जाँदैछु आज 8K स्पेसलमा। अनि हामी जानुपर्ने चाहिँ अब यता नयाँ बजार हो होइन, डल्लु नयाँ बजार जानुपर्ने हुन्छ। सो हामीले लिन लागेको बाइक चाहिँ KTM ड्युक 250, त्यो जुन तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला है, टाइटल हेरेर। अनि बाइक चाहिँ अति नै बवाल छ गाइज है। हिजो चाहिँ हामी गयौँ, बुक गऱ्यौँ, अनि त्यसपछि अब आज चाहिँ हामी डेलिभरी लिन जान लागेको। अनि अहिले चाहिँ ड्याडी र म चाहिँ निस्किसकेको छौँ होइन पसलबाट। सो या गाइज बवाल एक्साइटेड छु होइन। अनि त्यसपछि स्टे ट्युन है। अब 8K स्पेसल थ्याङ्क यू सो मच है। अहिलेसम्म तपाईँहरूले जति हेरेर साथ दिनुभएको छ, 8K पनि पुग्यो, अलिक ढिला पुग्यो तर पुग्न चाहिँ पुग्यो होइन। अनि तर अब यही पेजमा चाहिँ अलिकति ऱ्यापिडली चाहिँ हामी अब 10K पुऱ्याउनु पर्ने हुन्छ। र त्यही भएर चाहिँ सबैले सपोर्ट गर्नु होला, साथ दिनु होला। र अनि त्यसपछि अब एनएस सँगसँगै अब KTM ड्युक 250मा चाहिँ बवाल कन्टेन्टहरू आउनेछ। त्यसको लागि पनि अब अपडेट रहनको लागि चाहिँ तपाईँले बेल आइकन चाहिँ प्रेस गरेर राख्नु होला गाइज। बवाल एक्साइटेड छौँ हामी दुवैजना। अनि चट्ट जान्छौँ अनि तपाईँहरूलाई टक्क बाइक देखाउँछु होइन, कस्तो छ बाइकको कन्डिसन के छ, सबै कुराहरू डिटेल कुरा गर्नेछु है। सो अहिले चाहिँ हामी अन द वेमा छौँ गाइज, एकदमै गर्मी छ। र डाइरेक्ट उता गएर भेटौँ है त। अब फाइनली हामी पुग्यौँ होइन। अब भेटघाट गर्नुपर्ने हुन्छ हामीले। अनि काम कुरो अलिअलि अरू पनि हिसाब किताबहरू भ्याउनुपर्ने हुन्छ। ओके, सो यो चाहिँ सिजन बाइक हाउस भनेर चाहिँ हाम्रो रिकन्डिसनको दाइ हुनुहुन्छ यता। यो सो यहाँ चाहिँ एउटा अर्को ड्युक छ 200 वाला BS4। यो पनि हेरेको थिएँ गाइज है। सो यो चाहिँ अलिकति कस्तो लाग्यो होइन ड्युक 250 भन्दा चाहिँ। अनि यसको प्राइस चाहिँ लगभग 310-315 जति हाल्नु भएको रहेछ। यो पनि बाइक त कन्डिसन फ्रेस छ, लगभग 30। यो नि कन्डिसन त फ्रेस थियो है। यो पनि कन्डिसन त अति फ्रेस लाग्यो थियो मलाई चाहिँ। सो अल राइट गाइज, सो दिस इज द बाइक है। यो चाहिँ हामीले लिँदैछौँ। सो यो चाहिँ सेकेन्ड ह्यान्ड हो गाइज होइन। फर्स्ट ह्यान्ड त अब लिन सकिँदैन डाइरेक्ट नै होइन, लास्ट चाहिँ नै महँगो छ नि त। अहिलेको नयाँ झन् अब BS6 वाला त ड्युक 250 लगभग 7,86,000 के कति पर्दो रहेछ गाइज होइन। त्यही भएर अब त्यो म फर्स्ट ह्यान्ड त अहिले गाह्रो नै छ। अनि अब त्यही भएर चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ हामीले लिएको छौँ है। तर सेकेन्ड ह्यान्ड भए पनि तपाईँको प्रदेशको लिएको छौँ होइन। सो प्रदेशको एक लटको छ बाइक चाहिँ। कन्डिसन त कन्डिसनकै छ। टोटल रेस्पोन्स हेर्ने हो कि मेन भनेको होइन। सेकेन्ड ह्यान्ड बाइक लिँदाखेरि चाहिँ टक्क त्यो टोटल रेस्पोन्स दिइरहेछ। किनकि ड्युक भन्ने बित्तिकै तपाईँको एकदमै पावर चाहिन्छ नि त होइन। पावर चाहिँ हुनैपर्छ कि, इनिसियल चाहिँ अति नै राम्रो हुनुपर्छ। अनि यदि अब इनिसियलमा चाहिँ ल्याग छ, इनिसियलमा प्रब्लम छ भने चाहिँ तपाईँको अब सेकेन्ड ह्यान्ड बाइकमा चाहिँ तपाईँको क्लच प्लेटदेखि लिएर केही समस्या हुनसक्छ। र त्यो कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है एउटा बाइक चुज गर्दाखेरि चाहिँ।
अहिले चाहिँ मजाले टेस्ट हान्दैछु एकचोटि म होइन ठिकै छ बाइक कन्डिसन है इन्जिनको कन्डिसन पनि ठिक लाग्यो इन्जिनमा चाहिँ अब मेन भनेकै हामीले सेकेन्ड ह्यान्ड बाइक लिँदाखेरि चाहिँ इन्जिन चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ गाइज है अब इन्जिन चाहिँ लगभग मलाई एकदमै सेटिस्फाइङ नै लाग्यो है अब पर्फर्मेन्स पनि हेऱ्यो होइन लगभग पिकअप त अति नै राम्रो छ त्यो खोलाको बाटो लगेर चाहिँ एकचोटि सट्ट एक लुक दिन्छ है त राउन्ड अप हान्छु चट्ट लाएर यहाँनिर अलिकति भिडभाड नहुने ठाउँमा लगाउँ न होइन बाइकले ओके बबाल अब यहाँनिर टक्क रोक्छौँ हामी रोकेर सर्ती देखाउँछ है त तपाईँलाई सो या गाइज दिस इज द बाइक 250 है यो चाहिँ अब लिँदैछु अलमोस्ट सब कुरा ओके भइसकेको छ होइन सो सब कुरा डन नै भइसकेको छ अब फाइनल एकचोटि टेस्ट गरेको मैले चाहिँ होइन अब केही अब हुन्छ नि यताउता छ भनेदेखि अब पेमेन्ट नगरिकन अर्को हेर्नुहुन्छ नि त होइन सो त्यही भएको भएर चाहिँ हेरेको छौँ अनि यहाँनिर मेन भनेको चाहिँ यहाँनिर ओइल सिल अलिकति लिक हो कि जस्तो लागेको थियो हिजो होइन अनि त्यसपछि उहाँले चाहिँ डाउट लाग्छ भने ओइल सिलै फेरिदिन्छ भनेर मजाले फेरिदिनु भएको छ र त्यो भइसकेपछि त तनावै भएन नि त होइन अनि मेन भनेको चाहिँ अब ड्युकको बाइकमा यो अपसाइड एन्ड फर्कमा चाहिँ डब्लुपी वाला सस्पेन्सन हो यसमा अनि इनरमा चाहिँ अलिकति प्रब्लम नै कम्प्लेन नै छ क्या लाइक हुन्छ नि यो यहाँबाट चाहिँ ओइल सिलहरू टाइम टाइममा लिक हुने चाहिँ यो ड्युककै नै प्रब्लम छ एन्ड यो अलराउन्ड लुक चाहिँ यस्तो देखिरहेछ है प्रदेशको एक लटको छ गाइज है अब या यताबाट यस्तो देखिरहेछ सो अबदेखि चाहिँ टक्क NS 200 र ड्युक 250 मजाले दुईवटा बाइकमा बवाल कन्टेन्ट आउँछ गाइज है टायरहरू पनि तपाईँको राम्रै छ धेरै खिएको छैन पछाडिको चाहिँ अलिकति खिएको छ तर त्यस्तो साह्रो डेन्जर पनि खिएको छैन भनौँ न अनि मेन भनेको अब यो हामीले हेर्नुपर्ने भनेको चाहिँ यसरी ढल्काएर हुन्छ नि यो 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 जुन यो पछाडिको स्विङ आर्म छ यो चाहिँ यस्तो यो बुस्टहरू चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड बाइकमा चाहिँ अब गएको हुनसक्छ हल्लेको हुनसक्छ त्योहरू हेर्नुपर्ने हुन्छ चेन्ज पकेटहरू पनि सबै कुरा हेरिसकेको छ चेन्ज पकेट नै ठिक लाग्यो अनि इन्जिनको तपाईँको पर्फर्मेन्सदेखि लिएर सबै कुरा स्मुथ लाग्यो गाइज ल यही नै हो सो हामीले चाहिँ अब ड्युक 250 लिइसकेको छ गाइज अब गएर टक्क पेमेन्टहरू गर्छौँ होइन त्यही हो अहिले चाहिँ म फाइनल टेस्टको लागि आएको सो लेट्स गयो त ड्याड चाहिँ उता कुर्दै हुनुहुन्छ मलाई सो यो बाइक चाहिँ गाइज ड्याडको लागि हो है खासै अब मेरै लागि भन्दा पनि होइन NS 200 बेच्नु भयो कि भनेर तपाईँले सोच्नु भयो होला होइन NS 200 हामी बेच्दैनौँ NS 200 राख्ने नै हो त्यो पनि चलाउने हो अनि साइड बाई साइड अब यो ड्याडीको लागि हो अनि त्यसपछि म नै चलाइरहेको हुन्छु है त त्यो भइसकेपछि कुरा मिलिहाल्यो अब यहाँ हामी फर्किनु पर्ने हुन्छ अहिले चाहिँ म यो ठ्याक्क खुसीबुमा छु गाइज है नयाँ बजारमा यो बाइक होइन अलिकति एकदम एग्रेसिभ बौला पारेर चलाउने केटाहरूको हातमा पऱ्यो भने त कसम ज्यान मार्छ क्या यसले लास्टै ज्यान मारा पावर छ यार एकदमै त्यो कन्ट्रोलमा हुन्छ नि प्रोपर ध्यान दिएर चलाउनु पर्ने हुन्छ सुरुमा अझ हात बस्दैन भन्दा तपाईँको गाह्रो छ गाइज गाह्रो छ अब जे होस् चलाइरहेको बानी हुन्छ म त झ्याप्चुप यताउता चलाइरहेको हुन्छु होइन तर पनि अब हामी चलाइरहेको मान्छेलाई पनि तपाईँको एकछिन हुन्छ नि जुनसुकै बाइक होस् यदि तपाईँलाई त्यो बाइकसँग अब एकदमै त्यो युज टु भएको छैन भने चाहिँ एटलिस्ट पनि तपाईँको 10-15 मिनट होइन तपाईँको आधी घन्टा चाहिँ चलाइसकेपछि बल्ल अलि हात बसे जस्तो हुन्छ अझ मजाले हात बस्नलाई त एटलिस्ट तपाईँको हुन्छ नि 1 हप्ता 10 दिन 15 दिन चलाइसकेपछि बल्ल अनि एकदमै फ्रेन्डली हुन्छ क्या बाइक राइट गाइज अब चाहिँ काम सकार निस्कला ल ब्रो ल थ्याङ्क यू सो मच है त ल भाइ सो गाइज काम सक्यो यहाँ काम सकाएर अब निस्किन लाग्यो अब 1-2 दिनमा पास गर्ने रे सो या घाँडो भयो यार माट्ने त एटिएमबाट पैसा अड्केर झन् तनाव भइदिएर सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ काम कुरो भ्याएर बवाल देखिरहेछ ड्याडीलाई पनि
ल सही हो ल खतरा देखिरहेछ। फाइनली गाइज अब एउटा ड्युक 250 भनेको त लगभग तपाईँको एउटा मिडल क्लास फ्यामिलीको लागि त ड्रिम बाइक नै हो नि त होइन। हाम्रो लागि लाइक सुपर बाइक त्यस्तो भन्दा पनि तपाईँको इभन अब हुन्छ नि अलिकति हायर रेन्जको ड्युकहरू मात्र लिन पायो भने नि ओहो भने जस्तो हुन्छ है। अझ कतिको सपनाहरू हुन्छ है। अब फाइनल्ली 8K स्पेसलमा चाहिँ अब चट्ट अब बाइक पनि लियो होइन। जस त्यही खुसी लागिरहेछ अनि बाइक पनि एकदम जस चित्त बुझिरहेछ। यो बाइकले चाहिँ अलिअलि अब बिस्तारै अब फ्रेसनेस चाहिँ अब बनाउनु पर्ने हुन्छ एकचोटि होइन। लगेर आफ्नो हिसाबले अब सर्भिसिङदेखि लिएर सबै कुरा गरेर फ्रेस बनाएर अनि चट्ट चलाउनु दिइसकेपछि अनि लगभग ड्याडीको हातमा हो अब चलाउने भनेको मैले ड्याडले हो। त्यो हुँदाखेरि अब चाहिँ फ्रेस नै हुन्छ यो बाइक, धेरै बिग्रिने चान्सेस चाहिँ हुँदैन। सो प्रदेशको एक लटको बाइक छ है त गाइज। अब पैसा चाहिँ मैले अब कति तिरेँ के लिए भनेर अब पैसा एक्ज्याक्ट चाहिँ नखोलौँ होइन। जस 3 देखि 4 को बिचमा छ भनौँ न। अब त बुझ्नु न होइन। सो अब यहाँबाट हामी गाइज टेकु जानुपर्ने हुन्छ होइन। टेकु गएर चाहिँ यसमा त्यो सानो लेगाड छ अनि ड्याडीलाई चाहिँ अलिक ठुलो लेगाड चाहियो भने भन्दै हुन्छ। सो अलराइट गाइज अहिले चाहिँ यहाँ बवाल यात्रीको P1 सिरिज देख्न पाइरहेछ। मेड इन नेपाल बाइक अति बवाल रहेछ यार। चेन्ज पकेटमा नाङ्लो उत्रो छ क्या अब कत्रो ठुलो यार चेन्ज पकेट हो भाइ क्रेजी वाला क्या। अब चेन्ज पकेट देखेरै अहिले चाहिँ सुमानाको छुट्टी भयो अनि छुट्टी भएर चाहिँ हामीसँगै अब घर फर्किँदैछौँ होइन। यहाँ अगाडि छ मजाले एक्साइटेड भइरहेछ। कस्तो लागिरहेछ? सो अलराइट गाइज अहिले चाहिँ हामी पसल पुगेर अनि त्यसपछि एउटा छोटो मिठो यहाँ माथि गोदावरीसम्मको राइड चाहिँ निस्किन लागेको छु है। बाइक लिएर निस्केको छु। अब एकचोटि सरसर्ती एक राइड हानौँ अनि त्यसपछि तपाईँहरूलाई देखाइदिउँ भनेर हो होइन। मजाले यहाँ बवाल बाटो छ है गाइज होइन। अनि त्यही भएर अब ड्युक लिइसकेपछि यस्तो खाली बाटो त अब एक लट चलाउनै पर्ने हुन्छ हामीले। दिस इज दी KTM ड्युक 250 है। लास्ट नै बवाल कन्डिसनमै छ है। एकदमै मजा आयो। छोटो मिठो राइड पनि तपाईँहरूलाई मैले देखाइहालेँ होइन। अलराउन्डमा यस्तो छ लुक्स 101 लटको होइन। सो यहाँ अब यसलाई चाहिँ अब सर्भिसिङ गरिसकेपछि अझ स्मुथ हुन्छ गाइज होइन। अझ धेरै कुरा रिफाइन हुनुभएको छ अलिकति त्यो मजाले फोटो लिँदाखेरि थोरै अलिकति मिस भएको जस्तो भइरहेछ होइन। तर अब एकचोटि सर्भिसिङ गरिसकेपछि अलमोस्ट ठिक हुनुपर्ने हो मेरो विचारमा। सही हो ल गाइज। दिस इज द बाइक है। अब चट्ट थम्बनेलको लागि हामी फोटोहरू खिच्छौँ होइन। फोटो खिच्ने नि त। अनि फोटो खिचिसकेपछि अनि चाहिँ चट्ट हामी फर्किनेछौँ गाइज है। सो या 8K स्पेसलमा यही नै थियो है त कन्टेन्ट।